नमस्कार, हार्दिक अभिवादन, स्वागत अनि वार्म वेलकम, नमस्ते खर्सा हेरिरहनु भएका समस्त दर्शकवृन्दलाई। र आज म्युजिकल जर्नी विथ विश्वको यो नौ अङ्कमा म आइसकेको छु विश्व यो कार्यक्रमलाई लिएर। त दर्शकवृन्द, यो कार्यक्रम हामी साप्ताहिक रूपमा लिएर आउने गर्दछौँ, प्रत्येक बिहिबार राति 8:15। अनि यस कार्यक्रमको लक्ष्य के रहेको छ भने, यस कार्यक्रम अन्तर्गत हामी साङ्गीतिक जगतका विभिन्न प्रतिभाहरूबारे तपाईँलाई जानकारी दिने गर्दछौँ, चाहे गायक होस्, गायिका होस्, सङ्गीतकार होस् या त रचनाकार। तर आजको अङ्क निकै नै छुट्टै छ दर्शकवृन्द, किनभने यस कार्यक्रमको अझै एउटा लक्ष्य के रहेको छ भने, हामीले के लक्ष्य राखेको छ भने, खरसाङ क्षेत्र अनि यस वरिपरिका जति पनि प्रतिभाशाली नवागन्तुक भनौँ, भर्खरै उदयमान कलाकारहरूको या त भनौँ सङ्गीतकारहरूको, गायक गायिकाहरूको पनि परिचय तपाईँहरूसित साट्ने हामीले एउटा अभिप्राय सोचेको छौँ, लक्ष्य राखेको छौँ। र यही अभिप्रायलाई सफल बनाउन म्युजिकल जर्नी विथ विश्वको यो नौ अङ्कमा खरसाङ क्षेत्रकै एउटा प्रतिभावान अनि उदयमान गायकलाई आज तपाईँहरू समक्ष मैले लिएर आएको छु। यो कार्यक्रम अन्तर्गत उहाँको परिचय तपाईँहरू समक्ष राख्नेछु अनि उहाँको मिठो आवाजमा तपाईँहरूलाई मिठा मिठा गीतहरू सुनाउनेछु। तपाईँलाई भने हुनुहुन्छ मेरो साथ खरसाङ क्षेत्रकै सेङ्गेल टी स्टेटबाट एक अति नै प्रतिभावान गायक आशिव राई, र उहाँको मिठो आवाजमा यो गीत प्रस्तुति गरेपछि हामी कार्यक्रमलाई अघि बढाउनेछौँ।
दर्शकबिन्दु अहिलेलाई भने हामीसित हुनुहुन्छ आशिफ राई, जो हुनुहुन्छ मैले अघि नै भनिहालेँ सिङ्गल टी स्टेटबाट। उहाँको छोटो परिचय दिनुपर्दा उहाँ एकजना सोलो आर्टिस्ट, कम्पोजर, साथसाथै रचनाकार अनि पर्फर्मर हुनुहुन्छ। र उहाँको साथमा जसले भर्खरै उहाँको साथ दिनुभयो, सङ्गत दिनुभयो, उहाँ हुनुहुन्छ संस्कृत थापा, जो सिङ्गल टी स्टेटबाटै हुनुहुन्छ। त अहिलेलाई भने म म्युजिकल जीवनी विथ विश्वकै अङ्कमा आशिफ भाइलाई वेलकम गर्दछु, स्वागत। हालखबर कस्तो छ आशिफ? हजुर, ठिकठाकै हुन्छ, ठिकठाकै हुनुहुन्छ। त मेरो प्रथम प्रश्न तपाईँलाई, यो क्षेत्रमा तपाईँले कति वर्षको उमेरदेखि लागिपर्नु भएको? हजुर, म्युजिकमा चाहिँ म सानोदेखिको नै इन्ट्रेस्टेड थिएँ, बट तर अब त्यो के भन्नु, एउटा फ्यामिली हाम्रो त्यो त्यस्तो परिवेश थिएन कि जहाँ चाहिँ अब हामी म्युजिकलाई हामीलाई प्रोत्साहन दिने। तब म 10-11 वर्षको हुँदाखेरि पनि मैले गीतहरू सुनेर, दाजुहरूको सार लागेर, जसले गिटारहरू बजाउनुहुन्थ्यो उनीहरूसँग सङ्गति गरेर उहाँहरूले गाउनु लगाउनुहुन्थ्यो, त्यसरी चाहिँ मैले अब सुरु गरेँ भनौँ न। तपाईँले सिक्नु भएको होइन त सङ्गीतलाई? अब मेरो विचारमा आशिफले एकदम सिरियसली लिनुहुन्छ होइन, तपाईँ एकदमै प्यासनेट हुनुहुन्छ, र तपाईँको जीवनमा सङ्गीतको महत्त्व के कस्तो छ र किन यसलाई यति साह्रो सिरियसली लिनुभएको? किनभने तपाईँको हबीको रूपमा त मलाई जस्तो लाग्दैन तपाईँ प्यासनेट हुनुहुन्छ, के कारण होला आसिफ? मलाई चाहिँ यस्तो लाग्छ कि हामी सबैजनाको चाहिँ अब आफ्नो आफ्नो त्यो लिभिङ स्टाइल हुन्छ, वे अफ लिभिङ स्टाइल। सो अनि हामी अब एउटा के भन्नु, एउटा कुनै न कुनै अब कार्य गर्नुपर्ने, कुनै न कुनै क्षेत्रमा चाहिँ अब हामीले कार्य गरेर चाहिँ अब अगाडि बढ्नुपर्ने, अब के भन्नु, अब एउटा जिम्मेदारी लिएर भनौँ न। सो म्युजिकलाई चाहिँ म यस्तो प्रकारले म हेर्छु कि अब मेरो जीवनको अब के एउटा मसँगै गाँसिएर अगाडि, मेरो जीवनसँगै गाँसिएर चाहिँ जाने एउटा के भनौँ, मेरो लिभिङ अफ स्टाइल, तपाईँको जीवनको एउटा अभिन्न अङ्ग भनौँ न होइन। म्युजिक बिना आशिफ इज इन्कम्प्लिट भन्दा पनि हुन्छ होला है। त अब तपाईँको घर परिवारको कुरा गर्दाखेरि घरमा को को हुनुहुन्छ, कतिजना सदस्य हुनुहुन्छ? हजुर, मेरो आमाको नाम चाहिँ हुनुहुन्छ अमिता राई, अनि मेरो पिताको नाम चाहिँ हुनुहुन्छ लेट स्वर्गीय कमल राई, अनि म चाहिँ मेरो आमा बुवासँग चाहिँ म बस्दिनँ, म मेरो आमाको आमा बोजूसँग चाहिँ म बस्छु। म बाजे बोजू, बोजूको नाम सानु छेत्री हुनुहुन्छ र बाजेको नाम चाहिँ सुखदेव छेत्री हुनुहुन्छ। त तपाईँको घर परिवारबाट जुन चाहिँ तपाईँ यो कुरामा लागिपर्नु भएको छ सङ्गीतको क्षेत्रमा, कतिको सपोर्ट गर्नुहुन्छ र साथसाथै तपाईँको घर परिवारको परिवेश हुन त तपाईँले भन्नुभयो, कोही सदस्यहरू हुनुहुन्थ्यो जो चाहिँ सङ्गीतमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो या अहिले पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ? सपोर्ट चाहिँ अब खै अब म उहाँहरूलाई चाहिँ एक्सप्लेन बुझाउने कोसिस गर्छु कि मैले यो गर्दैछु, मेरो लक्ष्य यो छ, मैले यो फ्युचरमा यो गर्ने ठानेको छु म्युजिकको क्षेत्रमा अथवा म्युजिकलाई लिएर। सो त्यो कुराहरू म उहाँहरूलाई बताउँछु अथवा जनाउँछु, तर पनि आई डोन्ट नो अब त्यस्तो अब उहाँहरूको त्यो सहयोग हुन्छ त्यो कस्तो भन्दाखेरि चाहिँ अब गरे गर नगरे नगर भन्ने अब त्यस्तो प्रकारको चाहिँ अब मलाई लाग्छ उहाँको त्यो प्रतिक्रिया हुनसक्छ। अब कतिपय आफ्नो आफ्नो मान्छेको रुचि है अरुचि हो त्यसले गर्दाखेरि, तर पनि एउटा छोरो भएको खण्डमा, एउटा सन्तान भएको खण्डमा मेरो विचारमा 100% उहाँहरूको तपाईँलाई सपोर्ट त छ, भावनात्मक एउटा सपोर्ट त छ होइन। र अघि बढ्दै जाँदाखेरि अब भने तपाईँको प्लेइङ स्टाइलको कुरा गर्दाखेरि, किनभने मैले तपाईँलाई आइभ सिन यु पर्फर्मिङ इन डिफ्रेन्ट प्लेसेस आसेप होइन, र तपाईँको स्टाइल कस्तो छ भने तपाईँ ज्यादा जस्तो सफ्ट रक र पपलाई तपाईँको यो जनर तपाईँको यो रहेको छ, ज्यादा जस्तो नेपाली हिन्दी तपाईँ म्युजिक प्ले गर्नुहुन्छ होइन, र यो क्षेत्रमा तपाईँले क्लासिकल ट्रेनिङ पनि लिनुभएको कि आफू आफैले सिक्नु हुँदैछ? हजुर, मैले बिचमा चाहिँ मैले यसो मैले फिल गरेँ कि ट्रेनिङ पनि लिनु एकदमै जरुरी छ, इम्पोर्टेन्ट छ भनेर। अनि मैले 2017 चाहिँ मैले सिक्दै थिएँ यो घुम साधन कला केन्द्र मिस सजनी छेत्रीकोबाट चाहिँ मैले इन्डियन क्लासिकल म्युजिक चाहिँ सिक्दै थिएँ, तर अब लकडाउनको कारणले गर्दाखेरि यताउता अहिले कन्टिन्यू चाहिँ भएको छैन। कतिसम्म पुरा गर्नुभएको थियो तपाईँले? हजुर, मैले बेसिक सकेर तपाईँको यो ग्रेड वानहरू मैले सकिसकेको थिएँ, एक्जाम्सहरू थियो हाम्रो, तर अब कारण यस्तो अवस्थाले गर्दाखेरि अहिले जस्तो
वर्तमान जुन चाहिँ सिचुएसन छ हामी सबैलाई त्यो थाहा भएको कुरो होइन, कोभिडले गर्दाखेरि धेरै कुरो ठप्प भएको छ, रोकिएको छ, तर पनि हामी तपाईँलाई एउटा भन्ने सुझाव दिन्छौँ कि किनभने क्लासिकल ट्रेनिङ कुनै पनि कुरोको कुनै पनि क्षेत्रमा कुनै पनि कुरो गर्दाखेरि फाउन्डेसन भनिन्छ नि होइन, धरातल एकदमै दरिलो हुनुपर्छ भनेर, त्यसले गर्दा बेसिक ट्रेनिङ तपाईँले कन्टिन्यू गर्नु भने अझै राम्रो होइन आसिफ। र यो कुरा गर्दाखेरि कुनै पनि क्षेत्रमा मानिसको एउटा सोर्स अफ भन्यो भने इन्सपिरेसन हुन्छ नि त होइन, प्रेरणाको एउटा स्रोत हुन्छ, र तपाईँलाई सङ्गीतको क्षेत्रमा तपाईँको प्रेरणाको स्रोत चाहिँ को छ होला, को एउटा यस्तो आइडल हुन्छ नि मान्छेको तपाईँको? हजुर, सायद अब यो कुरा चाहिँ तपाईँहरूलाई अब आई डोन्ट नो कस्तो लाग्छ, मलाई चाहिँ लाग्छ मेरो चाहिँ अब त्यस्तो एउटा पर्टिकुलर चाहिँ के भन्ने इन्सपिरेसन चाहिँ मेरो छैन। किन भन्दाखेरि चाहिँ म चाहिँ कस्तो प्रकारले इन्सपिरेसन लिन्छु भन्दाखेरि चाहिँ कुनै पनि सिङ्गर्स अथवा जो पनि हुनुहुन्छ अब उहाँको जुन चाहिँ गायकीको स्टाइल छ, उहाँले जस्तो प्रकारले शब्दहरूलाई प्रनाउन्स गर्नुहुन्छ, उहाँको जुन चाहिँ अब त्यो म्युजिक हुन्छ त्यो सङ्गीतमा, अनि त्यो उहाँले कस्तो प्रकारले चाहिँ त्यसलाई चाहिँ अब सृजना गर्नुभएको छ त, त्यो कुराहरूबाट चाहिँ अब म इन्सपिरेसन खोज्ने गर्छु। अनि हरेक अब के भन्नु अब हरेक आर्टिस्टकोबाट चाहिँ म त्यो इन्सपिरेसन खोज्छु हजुर, अनि त्यही इन्सपिरेसन चाहिँ अब के भन्नु आफूले आफूलाई चाहिँ प्र्याक्टिकलिटी भनौँ न होइन, त्यसलाई तपाईँ हाल्नु भने चाहिँ कुनै एउटा पर्टिकुलर एउटा फिगर छैन तपाईँको लागि, तर सबैकोबाट तपाईँ सिक्नुहुन्छ। अब तपाईँको म्युजिकल करियरको कुरा गर्दाखेरि अहिलेसम्ममा कतिवटा गीत कम्पोज गर्नुभएको छ तपाईँले है, किनभने मैले अघि नै भनिहालेँ तपाईँ सोलो आर्टिस्ट हुनुहुन्छ, आफै कम्पोज पनि गर्नुहुन्छ, गीत रच्नु पनि हुन्छ होइन, र अहिलेसम्ममा कतिवटा गीत तपाईँले कम्पोज गर्नुभएको छ, त्यसमध्ये कतिवटा रेकर्ड भएको छ र एल्बमहरू तपाईँले निकाल्नु भएको छ कि छैन? अहिलेसम्ममा चाहिँ मैले 20 भन्दा अधिक भनौँ न 20-22 समथिङ होला मैले गीतहरू मैले लेखेको छु, अनि त्यसमा अब कम्पोजिसन शब्द सङ्गीत मैले नै गरेको छु, अनि त्यसमा 12 गीतहरू चाहिँ अहिले अलरेडी रेकर्डेड भइसकेको छ हजुर, अनि त्यसमध्ये तपाईँको एउटा चाहिँ एल्बम पनि छ, जुन एल्बम चाहिँ म जब चाहिँ दार्जिलिङको ब्यान्डसँग म एउटा कार्यरत थिएँ उहाँहरूसँग चाहिँ मैले नै अब त्यो के भन्नु ब्यान्डको लागि गीतहरू लेख्ने मैले गर्थेँ, अनि त्यो एल्बम पनि अब सबै शब्द सङ्गीत नै मेरो छ, अनि अहिलेसम्म तपाईँको म्युजिक भिडियो चाहिँ मैले 4 चाहिँ हजुर गरिसकेको छु, अनि मैले आफ्नो युट्युबमा पनि युट्युब च्यानलमा पनि मैले त यो सब कुरामा पनि हामी आउने नै छौँ आसिफ है। अहिलेलाई भने कार्यक्रमलाई एकछिन अल्पविराम लाउँदै आसिफकोबाट फेरि अर्को साङ्गीतिक कोसेली हामी सुन्नेछौँ। प्रीतिको फुल सङ्घाली राखेको कुसुमेरुमा सङ्घाली राखेको कुसुम
सालु मनले मेरो सपना सजाएछ मुटु मेरो सानो माया ठुलै पालेछ सालु मनले मेरो सपना सजाएछ मुटु मेरो सानो माया ठुलै पालेछ बिहानीको शीतको थोपा पातले बोके जस्तो मायालुको आँसु उछ्ने कुसुमेरुमा मायाको बारीमा प्रीतिको फुल सङ्घालिराखेको यो साङ्गीतिक कोसेलीपछि तपाईँहरूलाई स्वागत छ. फेरि हेर्नुहुँदैछ नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्वमा. आज आसिफ भाइको साथ यो अन्तर्वार्तालाई. त आसिफ भाइ, यो अन्तर्वार्तालाई अघि बढाउँदै भने तपाईँको बारेमा धेरै कुरो हामीले जानिसकेको छौँ होइन, र हाम्रो दर्शकवृन्दलाई त्यो हामी बताउने क्रममा चाहिँ तपाईँ सोलो आर्टिस्ट हुनुभन्दा अगाडि धेरै ब्यान्डहरूसित तपाईँ संलग्न हुनुहुन्थ्यो. धेरै ब्यान्डहरूमा तपाईँले बजाउनु भएको छ, गाउनु भएको छ, र कतिवटा ब्यान्डसित तपाईँ संलग्न हुनुहुन्थ्यो, र कुन कुन ठाउँमा तपाईँले पर्फर्म गर्नुभयो, कुन कुन म्युजिक फेस्टमा तपाईँले पर्फर्म गर्नुभयो, त्यसबारे अलिकति बताइदिनुहोस् न. अहिलेसम्ममा चाहिँ मैले तिनवटा हाम्रो लोकल ब्यान्डहरू नै सँग मैले कार्य गरिसकेँ एज अ ब्यान्ड भोकलिस्ट. अनि अहिले पनि म एउटा तक्दाको, हाम्रो दार्जिलिङ तक्दाको एउटा ड्रिम क्याचर ब्यान्ड भन्नेसँग चाहिँ म अहिले कोलाबरेट गरेर चाहिँ एज अ भोकलिस्ट अहिले पनि म उहाँहरूसँग कार्यगत छु. अनि तिनवटा ब्यान्डसँग चाहिँ मैले के भन्नु एउटा कार्यगत गरिसकेँ, र अहिले पनि कन्टिन्यू छ ब्यान्डसँग. तपाईँले चाहिँ तिनवटा ब्यान्डसित उहाँ इन्भल्भ भइसक्नु भएको छ, बजाइसक्नु भएको छ. तपाईँको अनुभव गतिलाई छ भनौँ न होइन, र यो सबैको यो ब्यान्डसित टुर गर्ने अवसरमा र एक्सपिरियन्समा कहाँ कहाँ चाहिँ टुर गरिसक्नु भएको छ? टुर भन्दाखेरि चाहिँ अब खर्सानीको बाहिर पनि तपाईँले पर्फर्म गर्नुभएको छ मेरो विचारमा, दार्जिलिङमा पनि म्युजिक फेस्टमा तपाईँले पर्फर्म गर्नुभएको. त्यस्तो हामी बाहिर चाहिँ हामी गएनौँ, हामी यो लोकल क्षेत्रमै लोकल लेभलमा नै हामीले गऱ्यौँ. जस्तै पेसोकमा त्यति बेला मेलिना राईज्यू अब उहाँ आउनुभएको त्यतिखेर पनि हामीले गऱ्यौँ. त्यस्तै प्रकारले हामीले चौरस्तामा र क्यापिटलमा हामीले दार्जिलिङको त्यहाँनिर हामीले ब्यान्ड ब्याटलहरू हामीले गऱ्यौँ. अनि त्यही सन्दर्भमा जुन चाहिँ भन्नुहुँदैछ नि, त्यसमा एउटा कुनै मेमोरेबल मोमेन्ट छ होला तपाईँको, एकदमै स्मरणीय छन् जसमा चाहिँ अहिले पनि तपाईँलाई याद आउँछ, कुनै यस्तो फेस्टहरू तपाईँले जित्नुभएको छ? हजुर, मेमोरेबल भन्दाखेरि चाहिँ 2018 कुरा, यो द ब्याटल अफ द ब्यान्ड भएको थियो यो अक्टोबरमा. अनि त्यति बेला चाहिँ दार्जिलिङको यो पुरानो ब्यान्ड द युएस ब्यान्ड उहाँहरूले चाहिँ त्यो जज गर्नुभएको थियो भनौँ न. अनि त्यतिखेर चाहिँ हाम्रो ब्यान्ड अब त्यो प्रथम अब त्यो विनर त हामी भएनौँ, तर पनि हामीले हाम्रो ब्यान्डबाट चाहिँ अब एज अ बेस्ट भोकलिस्ट चाहिँ हामीले त्यति बेला थापेको थियो. तपाईँहरूको ब्यान्डले पाएको थियो त्यो पुरस्कार, र भन्नु भने त्यो टाइटल तपाईँले जित्नुभएको थियो. हजुर हजुर. र अब अघिल्लो प्रश्न चाहिँ म तपाईँलाई के राख्छु भने, तपाईँ ब्यान्डहरूसित तपाईँ खेलिसक्नु भएको छ, बजाइसक्नु भएको छ होइन, तर अहिले आएर तपाईँ सोलो आर्टिस्ट हुनुहुन्छ, यो जुन चाहिँ चेन्ज तपाईँले किन गर्नुभयो? किनभने धेरै हामी देख्ने गर्छौँ ब्यान्डहरू सुरुमा हामीले गर्दाखेरि पर्फर्म गर्दाखेरि सङ्गीतको क्षेत्रमा ब्यान्डहरू निकै निकालिन्छ, त्यसपछि पछि गएर चाहिँ हुनसक्छ अलिकति आफ्नो इगो इस्यु पनि हुन्छ ब्यान्ड मेम्बर्सभित्रमा होइन, अलिक क्रिएटिभ डिफ्रेन्सेस पनि हुन्छ, त्यसले गर्दा छुट्टिने गर्छ. र भोकलिस्ट मेनली भनौँ भने कुनै पनि ब्यान्डको फ्रन्टम्यान मानिन्छ नि त होइन, र ज्यादा जस्तो त्यो
मिडियाको अटेन्सनको लागि हो या सक्सेसको लागि हो, फेरि भोकलिस्ट छुटेर फेरि सोलो आर्टिस्ट हुन्छ, र तपाईँ किन ड्रिफ्ट हुनुभयो एउटा ब्यान्डबाट सोलो आर्टिस्ट, के कारण थियो होला? आई थिङ्क त्यही नै लाग्छ मलाई पनि, जब चाहिँ अब हाम्रो विचार मिल्दैन, अब विचार नमिलेपछि त अब त्यो अभियसली हामीलाई काम गर्नु साह्रो पर्छ. सायद सुरुवातको दिनहरूमा अब हामीले जब ब्यान्ड फर्म गरेको थियौँ त्यतिखेर चाहिँ त्यो कमी कमजोरी थिएन हामीमा. तर जब अब हामीले त्यसरी के भन्नु डिफ्रेन्ट जग्गाहरूतिर हामी प्ले गर्दै गयौँ, अब डिफ्रेन्ट अब के भन्नु हाम्रो त्यो दायरिया बढ्यो भनौँ न, सो वाइडर भयो, अब हामी सबैले एक्सपिरियन्स पनि निकै गेन गऱ्यौँ. हामीले लर्न अब सो धेरै कुराहरू हामीले एक्सपिरियन्स लर्न गऱ्यौँ, साउन्ड मिलाउनुदेखिको लिएर कस्तो कतिको साउन्ड राख्नुपर्ने, के गर्नुपर्ने, कस्तो टेक्निकल नलेज पुरै आउँदै गयो. हजुर, त्यो सबै अब हाम्रो सबै ग्रो हुँदै गयो. सो 20 दिनको चाहिँ आई डोन्ट खोइ के भयो, अब त्यो हेडहरू कति मिलेन, अन्तखेरि अब अब मैले नै अब के भन्नु एउटा सबैलाई त्यो के अर्डर गरेको जस्तो समेट्ने, अब त्यो लिडरसिप एकजना न एकजना त हुन्छै हुन्छ जसले चाहिँ अब त्यसलाई अगाडि बढाउँछ, जुनैलाई पनि कोअर्डिनेट गर्ने. सो आई थिङ्क त्यो कोअर्डिनेटमा पनि मेरो केही कमी कमी साथीहरूसँग, त्यही भएर चाहिँ अब अहिले सोलो आर्टिस्ट हुनुहुन्छ. तर पनि भविष्यमा कुनै राम्रो ब्यान्डसित तपाईँ इन्भल्भ हुने मौका पायो भने फेरि ब्यान्डमा जानुहुन्छ कि सोलो आर्टिस्टै बन्न चाहनुहुन्छ? त्यो चाहिँ मैले सोचेको छुइनँ. ठिकै छ, दर्शक मित्रले हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व, अनि आज हामीसित हुनुहुन्छ खरसाङ क्षेत्रबाट एक अति नै प्रतिभावान गायक अनि म्युजिक कम्पोजर, साथसाथै रचनाकार भनौँ भने म त उहाँलाई वान म्यान ब्यान्ड भन्छु, किनभने एकदमै उहाँ सम्पूर्ण हुनुहुन्छ, दक्ष हुनुहुन्छ र आफ्नो प्रतिभा हामी समक्ष यसरी राख्नुहुँदैछ. यसै क्रममा अघिल्लो गीत आशिषबाट ल फेरि. शङ्खै छैन तिम्रो रूपमा ईश्वरको तिमीलाई उपहार हो. तिमीलाई हेर्दै हुनुहुन्छ म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ, अनि आजको अङ्कमा हामीले कुराकानी गर्दै थियौँ आसिफ राईसित जो हुनुहुन्थ्यो सिङ्गल टी स्टेटबाट. यो अन्तर्वार्तालाई हामी समयको अभावले गर्दा सम्पूर्ण रूपमा आज देखाउन सक्दैनौँ दर्शकवृन्द, तर आउने सप्ताह यो अन्तर्वार्ताको अघिल्लो भाग अर्थात् शेष भाग तपाईँलाई अवश्य नै देखाउनेछौँ. तपाईँले नमस्ते खरसाङको समस्त प्रस्तुतिहरूलाई, कार्यक्रमहरूलाई फेसबुक अनि युट्युबमा गएर फलो, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ. अहिलेलाई भने आजको म्युजिकल जर्नी विथ विश्वको अङ्कबाट अहिलेलाई भने म विश्व लगायत यस कार्यक्रमको समस्त प्राविधिक मित्रलाई यति पनि आगे दिनुहोस् अनि हेर्दै गर्नुहोस्. नमस्ते खरसाङ, नमस्कार. Namaste, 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 Namaste
खरसाङ।